भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको कित्ताकारबाट व्यवस्थित र कानून बमोजिम बनाउन खोजेको प्रष्टीकरण दिएको छ। जग्गाको कित्ताकार खोलेको सार्वजनिक भएसँगै सरकारको आलोचना भएको थियो। मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन आयोजना गर्दै जग्गाको कित्ताकार सम्पूर्ण खुला नगरेको बरु व्यवस्थित र कानून बमोजिम बनाउन खोजिएको प्रष्ट पारेको छ। मन्त्रालयले सर्वोच्च अदालतको आदेश वा अख्तियारको सुझावलाई आत्मसात गरेको उल्लेख गरेको छ। विभिन्न चोर बाटोबाट झगडियाको प्रक्रियाबाट अदालती प्रक्रियाबाट कित्ताकाट गर्नुपर्ने अवस्था भयो। मान्छेहरूको दैनिक व्यवहार चलाउन पनि कारोबार रोकका हुँदा समस्या भयो भन्ने आम जनताको त्यो बुझाइ थियो, त्यो भोगाइ थियो। त्यो भएर त्यो जनचासोलाई सम्बोधन गर्नुपर्ने बाध्यता थियो। हाल लागू गरिएको भू उपयोग ऐनमा जग्गाको वर्गीकरण गरी कृषि योग्य जग्गाको अन्य प्रयोजनका लागि खण्डीकरण गर्न नपाउने व्यवस्था गरिएकाले यसलाई कित्ताकाट खुला गरिएको भन्न नमिल्ने पनि मन्त्रालयले जनाएको छ। अरू छन् स्थानीय तहले कृषि क्षेत्र गैर कृषि क्षेत्रको मापदण्ड तोकेको हकमा सोही अनुरूप हुने गरी स्थानीय तह कुनैले तोकेको छैन भने हाम्रो भूमि सम्बन्धी नियमावलीले तोकेको न्यूनतम एकाइ छ क्षेत्रफल, त्योभन्दा नघट्ने गरी भनेर त्यसरी त्यो क्षेत्रफल तोकिएको अवस्था छ। पत्रकार सम्मेलनमा भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेर नारायण पौडेलले खेती योग्य भूमिको संरक्षण गर्न आवश्यक रहेकाले सो सम्बन्धी कानून नआउँदासम्मका लागि यस किसिमको व्यवस्था गरेको बताउनुभयो। गर्ने कार्यपालिका र नगरसभाले नै निर्णय गरेर र अब फेरि निर्देशिका अनुसार मालपोत कार्यालयले कित्ताकाट गर्न नसक्ने, त्यस कारणले गर्दा स्थानीय तह र मालपोत कार्यालय बिचमा पनि एउटा चाहिँ कन्ट्राडिक्सन एउटा द्वन्द्व भएको अवस्था थियो। कतिपय स्थानीय तहले त एउटै चिठीमा यो स्थानीय तहभित्र गाउँपालिका नगरपालिकाभित्र कुनै पनि जग्गा कृषि योग्य नभएको भनेर एउटै पत्र दिएको पनि प्रमाण हामीसँग छ। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयको 2074 साल साउन 26 गतेको मन्त्री स्तरीय निर्णयबाट कृषि योग्य जग्गाको खण्डीकरण गर्न रोक लगाइएको थियो। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।